नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन, भेरियन्स र मोमेन्ट अबाउट मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मिन जसलाई हामी एक्स बारले रिप्रेजेन्ट गर्छौँ त्यसलाई क्यालकुलेट गर्न हामी ए प्लस मी वान ड्यास यो फर्मुलाको युज गर्छौँ। हामी मिनलाई मोमेन्टबाट क्यालकुलेट गर्न सक्छौँ र त्यसै गरी भेरियन्स सिग्मा स्क्वायर जसलाई म्यु टू पनि भनिन्छ त्यसलाई हामी म्यु टू ड्यास माइनस म्यु वान ड्यास स्क्वायरबाट पनि क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी म्यु थ्रीलाई हामी थर्ड मोमेन्ट अबाउट मिन भन्छौँ। यसलाई क्यालकुलेट गर्न म्यु थ्री ड्यास माइनस थ्री म्यु टू ड्यास इन्टु म्यु वान ड्यास प्लस टू म्यु वान ड्यासको होल क्युब यो फर्मुला युज गर्न सक्छौँ। र यसमा एक्स बार इज इक्वल टु ए प्लस म्यु वानमा यो ए भनेको आर्बिटरी भ्यालु हो र म्यु वान ड्यास म्यु टू ड्यास म्यु थ्री ड्यास र म्यु फोर ड्यासलाई हामी फर्स्टको र मुमेन्ट भन्छौँ। र यसरी र मुमेन्ट दिएको केसमा हामीले त्यसबाट मिन, भेरियन्स र मिन एबाउट र मोमेन्ट एबाउट मिनलाई कसरी क्यालकुलेट गर्न सक्छौँ यो भिडियोमा सिक्छौँ। र यसलाई बुझ्न र यो फर्मुलालाई एप्लाई गर्न हामीसँग यहाँ एउटा प्रब्लम छ र यो प्रब्लममा हामीलाई फर्स्ट फोर मोमेन्ट एबाउट द भ्यालु भनेको यो आर्बिटरी भ्यालु अथवा र मोमेन्टका भ्यालु यसरी प्रोभाइड गरिएको छ। यसरी जहिले पनि आर्बिटरी भ्यालुबाट मोमेन्ट दिने बित्तिकै हामीलाई दिएको मोमेन्ट र मोमेन्ट हो भनेर बुझ्नुपर्छ र त्यो र मोमेन्टबाट हामीलाई अर्थमेटिक मिन त्यसै गरी भेरियन्स र थर्ड मोमेन्ट एबाउट मिन क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि हामीलाई सुरुमा के दिएको त्यो कुरालाई हामी लेख्छौँ। र सुरुमा हामीलाई आर्बिटरी भ्यालु दिएको छ ए, जुन चाहिँ हाम्रो आर्बिटरी भ्यालु हो। एको भ्यालु हामीसँग 5 छ र त्यसै गरी हामीलाई आर्बिटरी भ्यालु दिने बित्तिकै त्योसँग एसोसिएट भएको मुमेन्ट र मुमेन्ट हुन्छ भनेर हामीले बुझ्नुपर्छ। र मोमेन्टको भ्यालु भनेको म्यु वान ड्यासको भ्यालु हामीसँग 2, त्यसै गरी म्यु टू ड्यासको भ्यालु हामीसँग 20, म्यु थ्री ड्यासको भ्यालु हामीसँग 40 र म्यु फोर ड्यासको भ्यालु हामीसँग 50 छ। र यसबाट मिन क्यालकुलेट गर्न हामी फर्मुला युज गर्छौँ। एक्स बार इज इक्वल टु ए प्लस म्यु वान ड्यास यो फर्मुला युज गर्छौँ र ए भनेको हामीसँग 5 छ र म्यु वान ड्यास भनेको 2 छ र यसबाट हामीले 7 यसरी मिन पाउँछौँ र हामीले मिन क्यालकुलेट गरौँ। र त्यसै गरी भेरियन्स क्यालकुलेट गर्न हामीले सिग्मा स्क्वायर इज इक्वल टु म्यु टू र म्यु टू भनेको म्यु टू ड्यास माइनस म्यु वान ड्यासको स्क्वायर गर्छौँ र म्यु टू हामीसँग 20 छ माइनस म्यु वान ड्यास भनेको 2 स्क्वायर गर्छौँ र यसबाट हामीलाई भ्यालु 16 यसरी प्राप्त हुन्छ। 20 माइनस 2 स्क्वायर गर्दा 4 हुन्छ, 20 माइनस 4 गर्दा 16 यसरी भ्यालु निस्किन्छ। र त्यसै गरी अब थर्ड मोमेन्ट एबाउट मिन क्यालकुलेट गर्न हामीसँग फर्मुला छ। म्यु थ्री इज इक्वल्स टु म्यु थ्री ड्यास माइनस 3 म्यु टू ड्यास म्यु वान ड्यास प्लस 2 म्यु वान ड्यासको होल क्युब र म्यु थ्री ड्यास हामीलाई 40 दिएको छ माइनस 3 इन्टु म्यु टू ड्यास हामीसँग 20 छ इन्टु म्यु वान ड्यास हामीसँग 2 छ प्लस 2 म्यु वान ड्यास को भ्यालु हामीसँग 2 छ र यसको क्युब गर्दाखेरि हामी 40 माइनस 120 प्लस 2 क्युब भनेको 8 इन्टु 2 गर्दा 16 गर्छौँ र यसलाई सल्भ गर्दा हामी माइनस 64 भ्यालु पाउँछौँ। र यसरी नै हामीले अर्थमेटिक मिन र त्यसै गरी भेरियन्स र थर्ड मोमेन्ट
एबाउट मीन क्याल्कुलेट गर्छौँ एकदम सजिलो तरिकावाला। हामीलाई र मोमेन्ट यसरी दिएको केसमा एकदम सजिलो छ। तपाईँहरूले विशेष गरेर यो मिन निकाल्ने फर्मुला, भेरियन्स निकाल्ने फर्मुला र म्यू थ्री अथवा मोमेन्ट अबाउट मिन निकाल्ने फर्मुला तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। र म्यू वान ड्यास, म्यू टू ड्यास, म्यू थ्री ड्यास, म्यू फोर ड्यास भनेको यो भनेको फर्स्ट फोर र मोमेन्ट हो भनेर बुझ्नुपर्छ। र कुनै एउटा भ्यालु दियो भने त्यसलाई आर्बिटरी भ्यालु हो भनेर बुझ्नुपर्छ। र यसरी यही फर्मुलाको युज गरेर हामी अर्थमेटिक मिन, भेरियन्स र थर्ड मोमेन्ट एबाउट मिनलाई इजिली क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नुहोला, ध्यान दिएर बुझ्नुहोला र कपीमा यसलाई प्र्याक्टिस गर्नुहोला एक दुईपटक, किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट यो एकदम इम्पोर्टेन्ट मानिन्छ। यस्तो खालको क्वेसन 2 मार्क्सको लागि प्रायः जसो बोर्ड इक्जाम र इन्टरनल इक्जाममा यस्तो खालको क्वेसन सोध्ने गरेको पाइन्छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849585895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।